उहाँहरू देश लुट्न आउनुभएको, यो देश सद्याउन आउनुभएको, उहाँको घोषणा पत्रमा लेखेका काम गर्नुहुन्न भने अरू त गफाडी बाहेक के हो? हामी चाहिँ अझ तिन वर्ष बाँकी छ घोषणा पत्रमा गर्ने काम, अहिले म्याद राख्नुभयो, म्याद होइन, म्याद होइन, भ्रष्टाचारमा म्याद लाग्छ। जानकारी छ, फाइल ती छ अहिले पनि अख्तियारमा को प्रचण्ड अहिले भएका समस्या समाधान गर्नुपर्छ भन्ने तपाईँको चाहना हो कि? तपाईँले त गाडी नै खराब भन्नुभयो नि त, मैले त्यहाँ प्रसङ्ग जोडिरहेको छु, मिल्दैन कानुनी रूपमा व्याख्या गर्नुहोस्। गाली बेजेती मुद्दा हो कि नि? हुन्छ र हिजो त्यति बेला भन्यो, तर सरकारमा आइसकेपछि आखिर राजनीतिक सहमति भयो भने त पोखरेल जे पनि हुन्छ नि त, हुँदैन किन हुँदैन? आएपछि पचो हो, संसदमा ऐन आउँछ, छलफल गर्छ, कहाँ खडगरीको छिमेकी होस् कि आनन्द पोखरेलको छिमेकी होस्, छिमेकी पनि हुन पाइन्छ, छिमेकी नै हो कृष्ण सिटोला। वाइट बडीको छानबिनको प्रक्रिया भित्र छ, कहिले सकिन्छ त्यो त मैले गर्ने, तपाईँले सिद्धिँदाखेरि यो छानबिन सकिन्छ। पुष्पकमल दाहाल हुन् नेपालको झण्डा फेरिदिनु पर्ने मान्छे, पुष्पकमल दाहाल पार्टनर छ अहिले। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला मुलुकमा जसरी समृद्धि र विकास हुनुपर्ने थियो त्यो ढङ्गबाट न समृद्धि भयो न विकास भयो, धेरै प्रकारका राजनीतिक परिवर्तनहरू भए तर पनि हाम्रो मुलुक जहाँको त्यहीँ नै रह्यो। आखिर किन? यो प्रश्न यति बेला आम व्यक्तिहरूले गरिरहेका छन् र भनिन्छ कहिलेकाहीँ गाडी राम्रो भएर मात्र हुँदैन, त्यसको चालक पनि राम्रो हुनुपर्छ। वास्तवमा के गाडी ठिक चालकहरू बेठिक हुन् त? यसको पछिल्लो उदाहरणको रूपमा हामीले लिन सक्छौँ भरतमोहन अधिकारीको स्मृति सभामा, जब अहिलेका वर्तमान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभयो। उहाँले वर्ग सङ्घर्षको बारेमा जब सम्बोधन गर्नुभयो, वर्ग सङ्घर्षको कुरा गर्दाखेरि मलाई चित्त बुझेन भनेर जुम्लाका रतन तिरवालले जुत्ता प्रहार गर्नुभयो। यो समाचार यति बेला सनसनीपूर्ण भएको छ र भाइरल नै बनिसकेको छ। यो खालको परिदृश्यहरू आज हाम्रो मुलुकमा किन देखिराखिएको छ? आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर आज हामी विशेष बहस गर्नेछौँ र त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता अभियन्ता बालकृष्ण नेउपाने, नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल। यहाँहरू दुवैलाई हाम्रो सूत्र बहसमा स्वागत छ। धन्यवाद नेउपानेजी। अब अहिले समग्र मुलुक धेरै किसिमका राजनीतिक उतार चढाव भए, धेरै इतिहासमा नजाउँ, सबैलाई थाहा छ होइन, परिवर्तन हुँदै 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 आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ। सबैतिर चुस्त दुरुस्त भन्नुपर्छ, किनभने जनताले मत दिएर निर्वाचित बनाएर गराएर जिम्मेवारी ल भनेर ल तपाईँहरू अब देश हाँक्नुहोस्, अब तपाईँहरू गर्नुहोस् है भनेर जिम्मेवारी दिइसकेपछि योभन्दा अर्को विकल्प त छैन नि होइन? यति सबै हुँदा पनि ब्रेक लागिरहेको छ, समृद्धि र विकासको लागि चाहिँ टक्क टक्क ब्रेक लागेको छ र आम नेपाली जनताहरूले पनि त्यसको जुन किसिमको एउटा फल हुन्छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, त्यसको फलको मिठास हुन्छ नि त्यसको चाख्न पनि पाएको छैन र महसुसै गर्न पाएको छैनन्, त्यो खालको आम गुनासो आउँछ। यो ब्रेक टक्क टक्क किन लागिरहेको छ भन्नुहोस् त? यो कस्तो छ भने तपाईँ दुईवटा चिज ठिक हुनुपर्छ, तपाईँको गाडी पनि गन्तव्यमा पुग्ने कन्डिसनमा हुनुपर्छ, गाडीको ड्राइभर पनि ठिक हुनुपर्छ। अब हामी अहिले यो जुन तिन खालका तिन सरकार भनौँ न, यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारका ड्राइभर र जुन हामीहरूले यो 72 सालको संविधानको संरचना ल्यायौँ, यो पहिलो त साधनमा समस्या छ। जबसम्म तपाईँ साधन ठिक बनाउनुहुन्न तपाईँ गन्तव्यमा पुग्नुहुन्न। अब प्रश्न गर्नु होला, साधन किन ठिक छ बेठिक छ भन्दाखेरि, हुने बिरुवाको चिल्लापात भन्छ,
हामी 72 संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ आज हामी अधिकार सम्पन्नताका कुराहरू छन् जनप्रतिनिधिहरूले संविधान लेखे अघि मैले सुरुमै प्रसङ्ग जोडे जनताको मतबाट निर्वाचितले आज शासन गरिरहेका छन् मतबाट लिएका मान्छेले देश गुमाएको पनि उदाहरण छ सिक्किम इतिहासमा नजाउन अब कतिपय त मत पाएकाले राम्रो गरेको उदाहरण चाहिँ हामी दिँदैनौँ मत पाएकाले के बिगारे त्यसलाई मात्रै कोट्याएर पनि भएन नि त जेल गएका पनि छन् अहिले कोरियामा दक्षिण कोरियामा 4 राष्ट्रपति थुनामा छन् भ्रष्टाचारमा अब दक्षिण कोरियामा पार्क चुङ्गीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ मैले अघि पनि भनेँ पार्क चुङ्गीले त बनाएँ नि त बनाएका बनाएका मान्छेको पनि उदाहरण दिउँ न तर मैले के भन्दैछु भने हामीले जो 72 संरचना खडा गऱ्यौँ यो संरचनाले हाम्रो गरिबी पनि निर्धारण नियन्त्रण हुँदैन सुशासन पनि हुँदैन भ्रष्टाचार पनि नियन्त्रण हुँदैन किन भन्दाखेरि यो संरचना भ्रष्टाचार गर्नका लागि बनाइयो पहिले कानुन छलेर अनि भ्रष्टाचार गर्नको लागि त्यत्रो आन्दोलन हुन्छ होइन आन्दोलन त भ्रष्टाचार गर्नलाई भएको होइन यदि यो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र यदि बेठिक हो भने तपाईँको त्यत्रो आन्दोलन किन भयो होइन शहादत प्राप्त किन गरे अङ्गभङ्ग किन भयो त्यत्रो बलिदानीबाट आएको छ बलिदानीबाट आएकाले गलत गर्दैनन् अघि मैले भने अहिलेसम्म नीतिगत निर्णय भनेर कि तपाईँ भन्नुहोस् न गाडी ठिक छ हो गाडी ठिक छ ड्राइभर गाडी पनि भेटिङ छ ड्राइभर पनि भेटिङ छन् गाडी कसरी भेटिन्छ मैले त्यही प्रश्न गर्दैछु पहिलो यो गाडीले 3 कुरा गर्यो सङ्घीयता धर्मनिरपेक्ष र गणतन्त्र यो सङ्घीयता पनि यो देशलाई जरुरी थिएन धर्मनिरपेक्ष पनि जरुरी थिएन र हिजो आन्दोलन 62-63 सालमा गर्दा सक्रिय राजतन्त्रको अन्त भन्ने थियो त्यो म्यान्डेट जनता तपाईँले गाडीभित्रको सिटको कुरा गर्नु अब सिट खराब हुने गाडी नै मिल्काइदिन त मिल्दैन होला यो जुन आन्दोलनमा यी 3 माग थिएनन् उहाँले बिचमा ल्याएर बुझाउनु भयो आन्दोलनको भनाइ भने सक्रिय राजतन्त्रको अन्त्य संसद पुनर्वहाली बनाएको 47 संविधान उहाँहरूले नै बनाउनु भयो त्यो संविधान फाल्ने म्यान्डेट थियो त्यसैले म के भन्दैछु तपाईँलाई राम्रोसँग थाहा छ 47 संविधान कसरी निर्माण भएको थियो थाहा छ त भने होइन अहिलेको संविधान कसरी निर्माण भएको छ तपाईँलाई राम्रोसँग थाहा छ राम्रो थाहा छ तर यही संविधान निर्माणको गलतका परिणामले संविधान निर्माण भएन जारी गऱ्यौँ भन्छन् बनाएकोले धेरै मान्छेको आशंका छ यिनीहरूलाई थाहा पनि छैन कसरी थाहा छैन जनप्रतिनिधिले बनाएको होइन बनाए संविधान सभाले बनाएको होइन जारी गरे काला कोठाबाट आयो जारी त नभई त कसरी लाग्नु हुन्छ र बनायौँ भन्नुपर्छ नि उहाँहरू आफै के भन्नुहुन्छ नि बनायौँ होइन जारी गऱ्यौँ भने त्यसैले म के भन्छु भने यो संविधानको बनोट हाम्रो आवश्यकता होइन यो अरू विदेशीको आवश्यकता बुझ्यौँ हामी काम गर्दैनौँ हामी नेपाली कस्तो विश्वको उत्कृष्ट संविधान हो भाग्यश्री तपाईँ कानुनको विद्यार्थी हो यस्तो कुरा नगर्नुहोस् तपाईँ 47 तपाईँ कानुनको विद्यार्थी होइन तपाईँ सबै जानकारी छ नेपालजीले बनाएको अहिले भरतमोहनजी अधिकारी पनि हुनुहुन्थ्यो उहाँले बनाएको संसारको सबभन्दा उत्कृष्ट संविधान बनायौँ भन्नुभयो यी मान्छे चाहिँ संविधान बनाउने चाहिँ फेल नहुने संविधान चाहिँ फेल हुने त्यसैले म त के भन्छु भने यो आन्दोलनको म्यान्डेटभन्दा बाहिर गएर बनाएको कारणले यो संविधानमा समस्या छ यसले नेपाली जनताको अपेक्षा पुरा गर्दैन यसले भ्रष्टाचार गर्छ कसरी गर्छ भने अहिले अस्ति ललित भ्रष्टाचारको विषयमा पछि कुरा गरौँ मैले अलिकति तपाईँले यो गाडीको कुरा गर्दाखेरि गाडी तपाईँको हिजो राजा कानुनभन्दा माथि भए भनेर हामीले विरोध गऱ्यौँ अहिले मन्त्री परिषद र प्रदेशका मन्त्री परिषद पनि कानुनभन्दा माथि भए भ्रष्टाचार कहाँबाट हुन्छ माथिबाट हुन्छ अब तपाईँ खुकुरी प्रहार गर्नेलाई मुद्दा नलाग्ने खुकुरी बनाउने मान्छेलाई खोजेर मुद्दा लगाए अर्थात् बाबुराम र माधव नेपाललाई बालुवाटार काण्डमा नीतिगत निर्णय भएको कारणले मुद्दा नलाग्ने भोलि नीतिगत निर्णय भनेर यो देश सिक्किम बनाइदिएला नीतिगत निर्णय भनेर जम्मै भ्रष्टाचारको बालकृष्ण म आउँछु अब पोखरेलजी जस्तो उहाँले के भन्ने हुन्छ भने गाडी पनि खराब छ चालक पनि खराब छन् अब हामीले त सरसर्ती हेरेको योभन्दा उत्कृष्ट गाडी कहीँ हुन्छ हुँदैन नि हामीले हेरेको त त्यो उहाँको जुन खालको आयो नि प्रतिक्रिया तपाईँ के भन्नुहुन्छ मैले सबभन्दा पहिले त मान्छेको दृष्टिकोण हो उसले आत्मिक रूपले वैचारिक रूपले के राजनीतिक दृष्टिकोण समर्थन गरेको छ राजनीतिक दृष्टिकोण बोकेको छ त्यो हुन्छ अभिव्यक्त गर्ने हो उहाँले राजतन्त्रको पक्षको कुरा गर्नुभयो त्यसपछि उहाँ राजावादी हो उहाँको प्रस्तुति नि त्यो त्यो यो खालको प्रतिक्रिया आइरहेको छ उहाँलाई यो व्यवस्था फाल्नु छ अनि राजालाई ल्याउनु छ धर्मनिरपेक्षताको माने उहाँले असहमति जारी गर्नुभयो संहिता नै असहमति जारी गर्नुभयो त्यसैले यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो त्यो संविधान जारी गर्दा म आफू उपस्थित छु तपाईँ पनि त्यस बेला हुनुहुन्थ्यो हस्ताक्षर त तपाईँ पनि होला नि त्यहाँनिर संविधान हो त्यो संविधान बनाउन कति धेरै तत्कालीन संविधान सभाका मान्य सदस्यले मेहनत गरेका छन् त्यो कल्पना गर्न सकिँदैन
विभिन्नवटा चाहिँ समितिहरू बनाएर त्यसबाट लेखेर युवा त्यो कोणबाट चाहिँ छलफल बहस गरेर बनेको संविधान हो। त्यसो भएको कारणले अहिले तपाईँले अघि भन्नु यो संविधानले पाँच सातवटा कुरा अभिव्यक्त गरेको छ। यसले विगतमा राष्ट्रियताको सन्दर्भमा जुन खालको अभिव्यक्ति छ संविधानको प्रस्तावहरूमा है सार्वभौमिकता राष्ट्रिय अखण्डता होइन प्रादेशिक अखण्डता यी चिजहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयत्न गरेछ, इतिहासलाई सम्मान गरेछ, आन्दोलनलाई सम्मान गरेछ र संविधानभित्रै चाहिँ समानुपातिक समावेशी सिद्धान्तलाई अभिव्यक्त गरेछ र त्यति मात्रै होइन समाजवाद उन्मुख अर्थतन्त्र हुन्छ भनेर अभिव्यक्त गरेछ र यसले चाहिँ समानुपातिक उत्पादनको वृद्धिमा मात्रै होइन समानुपातिक समन्वय तपाईँले यति भन्दै गर्दा उहाँहरूले के भन्नुहुन्छ भने यो आयातित भयो पढ्नु र तपाईँ सभासद हो नि तपाईँलाई थाहा थिएन लेख्दाखेरि बाहिरबाट रेडिमेड भएर केही व्यक्तिले बनायो भन्नुभयो नि त उहाँले। मैले दृष्टिकोणै गलत राखेपछि संविधान सभाप्रति नै अविश्वास गरेपछि जननिर्वाचितप्रति अविश्वास गरेपछि युवा तोडकोडबाट छलफल गर्नु त्यसलाई गलत ढङ्गले व्याख्या गर्नु त्यो उहाँको क्षेत्राधिकारभित्र पऱ्यो। हामीले हाम्रो मौलिकतामा आधारित हाम्रो माटो सुहाउँदो नेपाली जनताको भावना अभिव्यक्त र सिङ्गो नेपाललाई इन्टिग्रेसन गर्ने गरी सार्वभौमिकता अखण्डतालाई चाहिँ अक्षुण राख्ने गरी नेपालीपनमा हामीले संविधान बनाएको छौँ। दुनियाँले तुलनात्मक विश्लेषण गरेन दुनियाँको संविधानमा त तपाईँकै शब्दमा अत्यन्त उत्कृष्ट संविधान हामीले बनाएर ल्याएका छौँ। योभन्दा होला संविधानमा संशोधन गर्नु नहुने असंशोधनीय होइन किनभने हामी संविधानलाई चाहिँ समस्या छ भने समाधान गर्न सकिन्छ। काम गर्दै जाँदाखेरि त्यसमा अप्ठ्यारा आयो भनेदेखि त्यसलाई हामीले संशोधन गरेर जान्छौँ। तर अहिलेको सन्दर्भमा संविधानको चारवटा कुरा संहिता गणतन्त्र धर्मनिरपेक्षता र समावेशी समानुपातिक समावेशी सिद्धान्तलाई यो संविधानको मूल चारवटा विशेषता हुन् यो विशेषताबाट बाहिर जान सकिँदैन। यसमा असहमत हुनेहरूले यसलाई संविधानै बेठिक छ यो आयातित हो जारी गरेको बनाएको यो संविधान हामीले बनाएको म हस्ताक्षरकर्ता हुँ र म मौलिक हक सम्बन्धी समितिमा थिएँ। तर जन्मसङ्ग्रह भएन यो संहिता धर्मनिरपेक्षताको विषयमा चाहिँ जन्मसङ्ग्रह गर्नु पर्थ्यो स्वाट्टै हालिदिए भन्ने खालको विषय हेर्नु त अहिलेसम्म पनि आइरहेको छ। आज हामी यो दिनमा आउँदा पनि एउटा कोडबाट उठिरहेको कुरा हो हिजो छट्टा हाल्यो भने यो छट्टा हालेकै होइन त्यसलाई चाहिँ बहुत धेरै छलफल गरेर त्यो संविधानलाई तल जनताको बिचमा टेस्ट गर्न लगेर छलफल र बहस गरेर सुझाव गरेर पनि यो संविधान बनाएको छ। त्यहाँ यो जनताबाट संविधान यो आयातित होइन कस्तो आयातित हो त्यो छाडै खारिज गर्छु म यो आयातित नेपाली जनताको नेपाली माटो नेपाल हामीले लेखेको संविधान हो कस्तो तपाईँले लेखेको हामीले लेखेको संविधान म लगायत 601 लेखेको संविधान हो। र त्यसको अर्को कुरा भन्दा त्यो संविधान सभाभित्र बस्ने मान्छेहरूले 90%भन्दा बेसीले यसलाई समर्थन हस्ताक्षर गरेका छन् केही मान्य सदस्यदेखि बाहेक। यति विश्वमा अहिलेसम्म यति धेरै जनप्रतिनिधिहरूले एकैचोटि एक थलमा बसेर स्वीकृत गरेको संविधान दुनियाँमा कहीँ देखाउँ त अनि त्यसलाई चाहिँ आज संविधान बनेको कति 4 वर्ष पनि बितेको छैन अनि उभै ठिक छ भनेर भन्नु भनेको आधारभूत रूपमा 62-63 जनआन्दोलन अस्वीकार गर्ने यो संविधान अस्वीकार गर्ने केही इन्ट्रेस्ट छ स्वाभाविक रूपमा छ। तपाईँको इन्ट्रेस्ट के हो एउटा कस्तो छ भने उहाँ आफै हुन्छ संविधान लेख्ने उहाँ स्वयं यहाँ हुनुहुन्छ उहाँले 62-63 सालको आन्दोलनको मेन्डेट भन्दा बाहिर जानुभयो किन तिनवटा कुराको माग थिएन संविधान संशोधन त हुन सक्छ नि यो गीता रामायण त होइन नि सबैले भनिरहेको छ। उहाँहरूले आन्दोलनबाट ल्याएर जुन संविधान बन्नुभयो आन्दोलनमा माग के थियो सक्रिय राजतन्त्रको अन्त्य धर्मनिरपेक्षको कुरै थिएन संहिताको कुरै थिएन बरु भ्रष्टाचारको कुरो थियो। अर्को उहाँले के भन्नुभयो भने हामीहरूले जनतासित तपाईँको इन्ट्रेस्ट के हो प्रश्न भन्नुहोस् है इन्ट्रेस्ट तपाईँलाई जसरी राजालाई ल्याउनु पर्ने हो मैले के भन्दैछु भने राम्रो भइदिएको भए एकछिनलाई भनौँ न हाम्रा नेताजीले पोखरेजीले भने भाउँदै नेपाल सिङ्गापुर जस्तो विकसित भइदिएको भए जम्मै 80 लाख विदेशमा बसेका नेपालीले नेपालमै रोजगार काम हुन सकेन त हामी तपाईँ हामी सबै स्वीकारिरहेका छौँ। तपाईँको यसले के गर्यो भने झिक्दै गाँड भनेको थप्दै गाँड बनायो सकारात्मक देखिनु पऱ्यो नि त 72 सालबाट आज 76 अन्तिममा छौँ हामी 4 वर्ष यसले सकारात्मक हो हिजो चप्पल छापवाला महलपति भए हिजो चाहिँ तपाईँको सडकबाट आएका मान्छे अहिले ठुल्ठुला गाडी चढ्न थाले त्यो अलग कुरा हो जनतालाई के हो उदाहरणका लागि तपाईँ राम्रोसँग थाहा छ तपाईँ राजाको वकालत गर्नुहुन्छ राज संस्थाको राज संस्थाको वकालत गर्नुहुन्छ तपाईँ पञ्चायती शासन व्यवस्थामा पनि डर लागेछ प्रश्न भनिदिनुहोस् न तपाईँले जब 47 सालको संविधान उत्कृष्ट भन्नुहुन्छ भने बेलायतमा विदा गरेका राजा फिर्ता ल्याए
तपाईँको चाहना भन्नुहोस् न, राजा राज संस्था चाहिएको हो कि तपाईँलाई? चाहना यो देशको समस्याको समाधान हुनु पर्यो, नेपाल विकास हुनु पर्यो, त्यसको लागि उपाय के छ? अचूक औषधि के? अब सूत्र के? आज सूत्र बस्नुहोस्, सूत्र बताइदिनुहोस्। यो साधन तपाईँ जब ट्याक्सी चढ्नुभयो अलिकति परतिर गएर बिग्रिन थालो, यसले काम गर्न थालेन, ट्याक्सी छोडिदिने। अब यो संविधानले यो देश चल्दैन। तपाईँहरू राज संस्थाको पनि क्लियर कट कुरा गर्न पनि तपाईँहरू हिचकिचाउनुहुन्छ। हामी के भन्दैछौँ भने यो संविधान बनाएको 47 सालको संविधान राम्रो थियो, त्यो भनेको त राज संस्थै हो नि त। ल्याउँदा के बिग्रो? संसारमा राजा भएका देश बेलायत, जापान, नर्वे, मलेसिया। राज संस्था आउने बित्तिकै जादुको छडीमा सबै ठिक हुन्छ त? शासन जनताले गर्ने हो, राजाले गर्ने होइन। हिजो उहाँले राजा भएका कारणले यो देश विकास भएन भन्नुभयो नि। राजा त बिदा गऱ्यौँ नि 10-12 वर्ष भने 13 वर्ष विकासकै। हिजो भनेपछि तपाईँ र तपाईँहरूको जुन अभियान छ, अभियानसँग कहीँ कतै पूर्व राजाहरूको कनेक्सन छ? प्रश्न भन्नुहोस्। देशका लागि कुरो गर्दैछौँ हामी, यो देशको लागि, यो देशको लागि होइन। बार्गेन्सले कुरा गरेको राजा, यो सिक्किमको संविधान सभाबाट देश मिलाए भएको उदाहरण, सिक्किम जनताका हातबाट मिलाए भएको छ। सुन्नु अहिले के भन्दैछु भने संविधान सभाले बनाएको संविधानले देश मिलाए गर्छ। तपाईँ प्रश्न गर्नु होला कसरी? हैन, हामी नेगेटिभ मात्र किन सोच्छौँ? हैन, हरेक सरकारले सुन्नुहोस् है, नागरिकता किन बाँड्छ? तपाईँले भनेको म के सहमत गर्छु र के विमति पनि राख्छु भने, हामीले यस्ता इतिहास हेऱ्यौँ भनेदेखि नराम्रा राम्रा सबै प्रकारका कुराहरू देख्छौँ, तर अधिकांश त राम्रो छ नि। एका दुक्का घटनालाई लिएर हामी किन त्यसै उदाहरण दिन्छौँ? बालकेश्वरजी, एउटा विद्यार्थी, हामी सबै मिलेर देश बनाउन सक्दैनौँ? एउटा विद्यार्थी मुलुकमा खालि भाँड भइरहेको मात्रै भयो क्या? एउटा विद्यार्थीले वर्षभरि पढ्यो कि पढेन भन्ने कुरो जाँचबाट तय हुन्छ। नम्बर बढी ल्यायो पढेछ, नम्बर बढी ल्याएन पढेनछ। उहाँहरूले यो संरचना बनाएपछि नेपालका समस्या कति समाधान भए? अघि मैले भने नि झिक्दे गाँड भनेको थियो, थप्दे गाँड भयो कि भएन? कतिवटा समस्या समाधान भए? एउटा पनि समस्या समाधान भए। अर्को म अलिकति भन्छु, त्यसपछि पोखरेलजीलाई, उहाँले यो संविधान जारी गर्ने बेलामा जनतालाई उहाँ पनि भत्ता खाएर देख्दै, उहाँहरूले बनाएको संविधान भनिसक्नु भयो त, उहाँले हस्ताक्षर छ, जनताले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेको थियो। त्यो जनताको भावना किन मान्नु भएन? अहिले त्यो पोको खोलौँ त, कति पर्सेन्ट जनताले हिन्दू राष्ट्र पारदर्शिता थिएन? उहाँले यसलाई असहमत गर्छु, जनताद्वारा दुई पटक निर्वाचित भएका छन्। राजा मान्छु भन्ने मान्छेको क्यान्डिडेट पनि थिए नि त, किन हारे? जनता भनेको त यो स्पेसिफिक तपाईँहरूले दिनु है, किनभने अहिले ट्याक्कै जनताको मन जित्ने गरी काम गरेको हो। आज उहाँहरूले यसरी बोल्न पाउनुहुन्थ्यो? यो स्पेस त दिनु है तपाईँहरूले। उहाँले जुन कुरा उठाउनु भएको छ त्यसको बारेमा अलिकति भन्छु। यो मुलुकमा के अरे संविधान सभाले सिक्किम हुन्छ, मैले एउटा प्रश्न गर्छु, अहिले कालापानिया लिम्पिया धुरा लिपलेखमा सेना अहिलेका दलकाले राखेको होइन, कम्युनिस्ट र काङ्ग्रेसले राखेको होइन, त्यो राजा महेन्द्र सक्रिय राजनीति गर्दै पञ्चायतले 2018 सालमा राखेको सेना, उहाँको आफ्नो जीवित कालसम्म त्यो सेनाको भारतीय सेनाको कुरा गर्दै हुन्छ तपाईँले, त्यो सेनाको बारेमा चर्चा गर्ने किन? राजा चाहिँ राष्ट्रवादी, अनि सिङ्गो नेपाली जुन नेपाली जनताका छोराहरू छन् ऊ चाहिँ अराष्ट्रियवर्ती, संविधान अथवा बहुमत आउने बित्तिकै सिक्किम हुन्छ भने जुन ढङ्गले जुन आधारभूत रूपमा नेपाली जनतालाई त्यसको प्रतिनिधि र हाम्रो पार्टीलाई जुन खालको च्यालेन्ज दिनुभएको छ यसमा, यो कुनै राम्रो मनसाले आएको होइन। हिजो जुन ढङ्गले राज्य व्यवस्थाको विकास भएको छ, राजाले शासन गरेका थिए, पञ्चायतले शासन गरेका थिए, र 47 सालमा हामीले राजासँग सम्झौता गरेर जुन के अरे संवैधानिक राजतन्त्र भयो, त्योसँग असहमत भएर यो 62-63 आन्दोलन गरेको हो। त्यसो भएको कारणले गर्दाखेरि नेपाली जनता राष्ट्रवादी छन्, नेपालको शासक जो राजतन्त्र राष्ट्रिय एकताको प्रतीक भनियो, तर त्यही शासकले अहिले गणराज्य बनाएको छ, यही सरकारले त्यो सिमाना रक्षाको लागि अहिले चाहिँ कम्तीमा इन्डियालाई नोट पठाएको छ, र हिजोको ओरिजिनल नक्सा जुन नेपालको नक्सा छ सुगौली सन्धि पछिको, त्यो नक्सा चाहिँ अहिले सार्वजनिक गर्दैछ सरकारले नम्बर एक। अनि यसलाई यो सरकार यो अहिलेको परिपाटी गैर राष्ट्रवादी भन्ने पाइन्छ। दोस्रो कुरा, त्यो राजाको कार्यकालभरि किन भारतसँग मात्रै व्यापार पारावरण सन्धि भयो, आन्दोलनपछि अहिले चिनसँग व्यापार पारावरण सन्धि ट्रान्जिट सन्धि भएको छ र नेपाल परिवेष्टि त भारत बेष्टिबाट चाहिँ बुजुर्ती मुलुक बनाउन सकेको छ, त्यो कसले गर्यो? यो मुलुकले अहिलेको सरकारले गरेको छ। त्यस कारण यो आधारभूत रूपमा प्रश्न जुन नगरी गरिन्छ, त्यो प्रश्न भनेको चाहिँ राजनीतिक दृष्टिकोणले गलत लिएपछि गरिने प्रश्न हो। त्यस्तै यस्तो प्रश्नले नेपाली जनतालाई निराश बनाउने, यो संविधान बेठिक छ जुन नगरले यथास्थितिबाट प्रतिगमनतिर मुलुक लाने प्रयत्न हो, जनतालाई सार्वभौम बनाउन नदिने एउटा षड्यन्त्र हो। यो षड्यन्त्रलाई कुनै पनि हालतमा अहिलेको राजनीति दल पार्टी र नेपाली जनताले सफल हुन दिँदैन। अब पोखरेलजी, मेरो प्रसङ्ग कहाँनिर हो भने, ठिक छ तपाईँकै कुरा भयो, तर
देश र जनताको लागि मुलुकको समृद्धि र विकासको लागि काम गर्न किन नसकेको तपाईलाई बताइदिउँ घेराबन्दी भन्ने कुरा यतिखेर लागू हुन्छ स्पष्ट बहुमत भएको सरकार दुईतिहाईको समर्थन सरकार हो कि होइन भन्नुस् त बताइदिन्छु यो कस्तो घेराबन्दी हो के भयो घेराबन्दी हो यो भूमण्डलीकरण राजनीतिको स्थिति छ आर्थिक रूपमा हो सामाजिक काम गर्न नसकेपछि त अनि अर्को पक्षले त भन्छ नि त प्रश्न उठाउँछ नि त हामीले ल्याएकै संविधान यस्तो हो हामीले ल्याएकै व्यवस्था यस्तो हो कम्तीमा सरकारलाई सरकारको नेतृत्व गरेको पार्टीलाई आलोचना गर्न पाउनुपर्छ र आलोचना अनि मेरा र तेरा भन्ने होइन एकदम ठ्याक्क बिचमा बसेर चाहिँ बदमासी गर्नलाई ठ्याक्क कारवाही गर्ने यो खालको परिपाटी त हुन सकिरहेको छैन त्यो संस्कार खै अहिले पछि न यो जुन भूमण्डलीकरणको स्थिति जनताले निर्वाचित भएर जाँदाखेरि भेनेजुएलाको स्थिति हेरौँ तत्काल अमेरिकाको घेराबन्दीको कारणले गर्दा सडकमा आएको मान्छेलाई राष्ट्रपति घोषणा गरेर आएको स्थिति त छ नि त जनताको बहुमत लिएर आउने बित्तिकै अहिले पनि ग्लोबल पोलिटिक्सको जुन अवधारणा छ नेपालमा कम्युनिस्ट पार्टीले हो जुन बहुमत प्राप्त गरेको छ यसलाई चाहिँ कम्तीमा विश्वभरिका पुँजीपन्थी र साम्राज्यवादीले यो बहुमतलाई कम्युनिस्ट पार्टीको निर्वाचनद्वारा सत्तामा जाने कुरालाई मन पराएका छैनन् त्यसकारण स्वाभाविक रूपमा यहाँका वित्तीय एकाधिकार कस्तो चलखेल हो भन्नुहोस् तपाईँको आशंका कहाँ हो म भन्दैछु वित्तीय एकाधिकार घेराबन्दी पनि भनिरहनु भएको छ रिजल्ट पनि आउन सकेन भनेर स्वीकार्नु पनि भएको छ रिजल्ट आएन भने स्वीकार गर्नु प्रधानमन्त्रीले स्वयं भन्नुभएको छ परिणाम जसरी दिनुपर्ने हामीले सकेन भन्नुभएको छ थ्याङ्क छ अहिले विश्वका घेराबन्दी कहाँ भयो भन्नु विश्वका दसवटा मुलुक 1, 2, 3 तेस्रो नम्बरमा आर्थिक वृद्धि छ हो 7.1% आर्थिक वृद्धि भएको छ त्यसमा केही भएको छैन भनेर कसैले भन्न सक्छ हेर्नुहोस् त ट्याक्स कति बढेको छ ट्याक्स स्वाभाविक हो जनता धुरुक्क भइसक्यो ट्याक्सबाट नेपाली जनताहरू आउँदै पेट्रोल डिजलमा समेत वाटकै बढाइएको छ ट्याक्स भएको यो प्रचार चाहिँ कम्तीमा यो समाजवादी अवधारणा भनेको चाहिँ हुनीसँग भुवाकासँग कर लिएर मकै पोल्नेसँग पनि लियो अरे पुल तलमा पनि लियो अरे यो बाख्रा बेच्नेसँग पनि लियो अरे हाम्रो चटपटेवालासँग लियो अरे कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई कमजोर गराउनका प्रचार हुन् त्यो प्रचारको साझेदारी नबनाऊ भन्ने म मिडियालाई आग्रह गर्न चाहन्छु किन त्यहाँ जनताले के निर्वाचित जनप्रतिनिधि त्यही अनुसार काम गरेका छन् अहिले ग्लोबल्ली अथवा काठमाडौँ बसेर त्यहाँ फलाना ठाउँ भ्रष्टाचार छ भनेर प्रचार गरेर यो सरकार यो विचारलाई यो आन्दोलनलाई कमजोर बनाउने जुन खालको सोच विभिन्न ठाउँबाट भएको छ कुन ठाउँबाट भन्दिनुहोस् त्यही म सोधिरहेको छु कहाँ कहाँबाट प्रयोग भइरहेको छ वित्तीय एकाधिकार पुँजीवादको पक्षपोषण गर्नेहरू नेपालका सिमाना मिच्नेहरू हो र अनि यहाँको चाहिँ दलाल पुँजीहरू जो जसले चाहिँ यो मुलुकको चाहिँ अर्थतन्त्रलाई चाहिँ अनि मुठीमा राख्न प्रयत्न गर्ने केही टाइकुन व्यापारीहरू हो अनि स्वयं प्रतिपक्ष पनि त्यही ढङ्गले आएर चाहिँ आएको स्थिति हो अनि राजावादीहरू जुन ढङ्गले आएका छन् नि घेराबन्दी गर्न गर्दै यो स्थिति हो त्यसरी हामीले अहिले सचेतनापूर्वक अगाडि बढ्नुपर्छ भन्ने त्यस अर्थमा हामीले सचेतनापूर्वक अगाडि भनेपछि यो तत्त्वले चाहिँ भाँड भैलो मचाउने अहिले पनि अहिले उहाँले बाल्किनजीले भने जस्तो यो सिस्टममै टिक्दैन भोलिसम्म बस्दै बस्दैन मुलुकै सिद्धिन्छ मुलुक यहीँ बस्छ नेपाली जनता यहीँ बस्छन् व्यथित व्यथित छ भने जुन जनतालाई आवधिक रूपमा हामीले स्वीकारको निर्वाचन त्यसबाट हराउने हो त्यस यो व्यवस्थालाई यो सिस्टमलाई हाम्रो पार्टीले व्यथित गरेछ भने जनताले भोलि अब 3 वर्षपछि हराइदिन्छ नि त्यो त स्वीकार गरेर आएका हौ हामीले हो हामीले गल्ती गरेका छौँ तर हामीले जे खालको सुरुवात गरेका छौँ अहिले मुलुकको विकास र समृद्धिको लागि र जुन खालको भिजन बनाएका छौँ त्यो भिजन अन्तर्गत मुलुक बस्छ हामीले बनाएको भिजन अहिले 2 वर्ष भयो हामीले सन् 2022 अन्डर डेभलप कन्ट्रीबाट डेभलपिङ बनाउँछौँ भनेको छौँ 2030 वर्षको एउटा अस्त व्यस्तलाई अहिले भर्खरै तपाईँ लिएर जानुपर्छ भने छैन म एउटा मात्रै उदाहरण दिन्छु चिनमा 1949 क्रान्ति भयो र अहिले 2020 आउँदा मात्रै गरिब मूल हुन्छ कति वर्ष लाग्छ 70 वर्ष लाग्यो आज हामीले भर्खर यही नाममा हामीले मत लिइरहने त अब परिणाम दिनु पर्दैन परिणाम नदिए त हामीले हराइदिन्छन् यो स्वीकार गरेको व्यवस्था हो तपाईँ चिन्ता हाम्रो बारेमा चिन्ता नगर्नुहोस् हाम्रो बारेमा हामी 3 वर्षपछि जनताको बिचमा टेस्ट गर्न जाँदा हामी पराजित भने सहजहरूले स्वीकार्छ हामीले ल्याएको डेमोक्रेसी त्यही हो त्यसरी तपाईँले पनि त्यसरी अहिले हामीले अगाडि सारेको र सन् 2030 जुन दिगो आर्थिक विकास छ युएनले अगाडि सारेको त्यसको पक्ष राख्छौँ र हामी मध्यम स्तरको आय बनाउँछौँ $1200 चाहिँ आमदानी नेपाली जनताको बनाउँछौँ चौवालिससम्ममा हामीले चाहिँ सम्पूर्ण रूपमा गरिब निर्माण गरेर सन् 44 भनेको अर्थ 2100 सम्पूर्ण गरिबलाई यो ठाउँमा पुर्याउँछौँ भने त्यो अवधारणा चाहिँ गर्छौँ यो ढङ्गले अगाडि बढ्यो यो सरकार भनेदेखि हाम्रो पालो आउँदैन चलखेल गर्न पाइँदैन दरबारहरू फिर्ता गर्न पाइँदैन एकातिर वित्तीय पुँजी लाग्न सक्दैन दलाल पुँजीले यहाँ जरो गाड्न सक्दैन त्यसलाई निमोट्ने ढङ्गले अगाडि आएको छ अर्को ललिता प्रकरणको बारेमा उहाँले कुरा हुनुहुन्छ यो सरकारै हो आयोग बनाउने छानबिन गर्ने अब उहाँले के भन्नुभयो तपाईँले सुनिनै सक्नु भएको छ तपाईँहरू कहाँबाट परिचालित हो ट्याक्कै भन्नुहोस् है पहिलो के हो भने पहिले उहाँ कहाँबाट व्यापार यो भाँड भैलो मचाउने अनि गज्याङ मज्याङ बनाउँदा त्यहाँबाट फाइदा लिने लेनिन स्टालिन कुन देशका हुन्
नेपाली होइनन् यति मात्र भनौँ नेपाली होइन उहाँहरूको पार्टीको प्रमुख आधार भनेको विदेशी तर विचार र सिद्धान्त त जोसँग जाँदा पनि इन्सपायर हुन सकिन्छ नि विश्वमा नेपालीको विचार मान्दैन मण्डेलालाई नमान्ने अब नेल्सन मण्डेलालाई नमान्ने उहाँको जुन माओ लेनिन र स्टालिन बोकेर हिँड्नुभएको छ नि त्यो विदेशी विचार हो उहाँ विदेशीबाट सञ्चालित हो तपाईँको धर्मनिरपेक्ष नेपालको विचार हो सङ्घीयता नेपालको विचार हो होइन नि अनि तपाईँ कहाँ सञ्चालित हो भन्नुहोस् है नेपालीबाट तपाईँ सञ्चालित भन्ने कुरो आइसक्यो यहाँ अरूले आफू विदेशबाट सञ्चालित छ नि त्यस्तै देख्छ हामी नेपालभित्रैका मान्छे हौ हामी बाह्र मध्ये दिल्ली सम्झौता गरेका मान्छे होइनौँ र चाहिँ टाउको चाहिँ तपाईँको 17,000 मान्छे मार्नेसित सम्झौता गरेर सत्ता लिएका मान्छे होइन अलिकति म भन्छु 46 सालमा प्रति नेपाली 6,000-7,000 दिन्थ्यो अहिले कति छ 39,170 यो व्यवस्थाले 32,000 दिन थपो अर्को सम्पन्नता वाइड बडीको भ्रष्टाचार किन कारवाही हुँदैन न्यारो बडीको किन कारवाही हुँदैन 4G किन कारवाही हुँदैन हुँदै हुँदै अहिले ल्याएर यो सेक्युरिटी प्रेसको किन कारवाही हुँदैन उहाँ सम्पन्न केबाट हुन्छ भने भ्रष्टाचारबाट म त के भन्दैछु भने यो लोकतन्त्र होइन लुटतन्त्र होइन भने संसदमा उहाँ जस्तै संसद सदस्यले जनताले हालेको भोटबाट छानिएका समितिले वाइड बडीमा 4,35,00,000,000 भ्रष्टाचार भयो भनेर कारवाही पठायो प्रधानमन्त्रीजीले के गर्नुभयो आयोग बनाउन खोज्नुभयो त्यो आयोगलाई नियुक्ति दिनु भएन खोइ कारवाही भएको न्यारो बडीमा भ्रष्टाचार उहाँको घोषणापत्रमा लेखेको हामी निर्वाचनमा आयौँ भने हामी एउटा चाहिँ जाँचबुझ आयोग बनाउँछौँ अकुत सम्पत्ति कमाएको छ भने राजनीति जनताले मतबाट हराउन सक्छ नि त बालकृष्णजी जनताले डुबिसक्छ त्यसको अर्थ तिन वर्षमा देशै डुब्छ होइन हामी चुप लागेर बस्ने उहाँको घोषणापत्रमा लेखिएको काम नगर्ने एकछिनलाई भनौँ यो तिन वर्षमा देशै डुब्छ त तिन वर्षपछि त निर्वाचन हुन्छ होला नि त नेपाली रोजगार नपाएर 80,00,000 विदेशमा छन् कतिवटा लास आउँछ उहाँलाई त्यो त धेरै लामो इतिहास छ विदेश जान थालेको विदेशमा छन् त्यसलाई भोटिङ राइट दिनुभयो हामी के भन्दैछौँ ती मान्छेको चाहिँ पैसा चल्ने तिनले भोटिङ राइट किन नपाउने अहिले प्रविधि छ एउटा थम्ब प्रिन्टबाट भोटिङ राइट दिन्छ किन ती मान्छेलाई नदिने त्यसको अर्थ के हो भने केटाकेटीले भोट हाल्न पाउँदैनन् वृद्धलाई वृद्ध भत्ता दिने जो युवा जनशक्ति छ जम्मैलाई देशबाट विदेश पठाइदिने 40 उद्योग बेच्नुभयो हिजो 46 सालसम्म 18% औद्योगिक उत्पादन थियो अहिले त उत्पादन कति छ भाइबजी सबै ठिकठाक सुन्नुहोस् है यो सबै ठिकठाक भनेको चाहिँ अब राज संस्था आउनु पर्ने राज संस्था बनाएको छैन यहाँ जनसङ्ग्रह गर्नुपर्ने हो गरिदिनुहोस् न तपाईँको ल्याएर तपाईँको सिङ्गापुर बनाइदिनुहोस् मलेसिया बनाइदिनुहोस् त्यही त तपाईँले बनाउने नेतालाई बागेश्वरजी त्यो बनाउने नेतालाई तपाईँले फोटो राख्छु घरमा को प्रचण्ड समस्या समाधान गर्नुपर्छ भन्ने तपाईँको चाहना हो कि तपाईँले त गाडी नै खराब भन्नुभयो नि त मैले त्यहाँ प्रसङ्ग जोडिरहेको छु संविधानै खराब छ यो विदेशीबाट आएको यसको जग विदेशीबाट कसरी हो यो संविधानको जग 12 दिल्ली सम्झौता धतुरो रोपेर गुलाब फुल्दैन अब बताएर जनप्रतिनिधिले 90% जनप्रतिनिधिले सभासदहरूले हिजो ओके गरेको संविधान हो यो सभाबाट देश विलय गर्दा 95% थियो 95% फेरि तपाईँ त्यही सिक्किम सिक्किमकै कुरा चाहिँ कति बढी आइरहन्छ पिजीको पनि गरौँ न त हरेक सरकारले किन नागरिकता बाँड्छ उहाँको सरकारले पनि बाँडौँ मैले मुद्दा दिएर रोकेका छु 46 सालदेखि भट्टराईका पालादेखि मैले मात्रै मुद्दा नरोकेको भए यो देशमा 12 करोड जनसङ्ख्या हुन्थ्यो किन गराइदिन्छ सिक्किमका लागि भोटिङ गर्नुपर्छ भोलि यो तपाईँको सिकेर आऊ किन आयो त ठुलो ग्रान्ड डिजाइनको कुरा गर्दै हुन्छ त उहाँले फिजी सिक्किम भोलि त्यो भोटिङ गर्नको लागि अहिलेदेखिको यो ग्रान्ड डिजाइन योजना के हो यो कुरालाई लौरो देखाएर तर्साएर मनोबल कमजोर बनाउने र राष्ट्र र राष्ट्रियताको संरक्षणको विषयभन्दा आत्मसमर्पण लाने सोचको प्रचार अहिले भइरहेको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तर भ्रष्टाचार नियन्त्रण गर्न सक्ने कुरा भन्छु नियन्त्रणको अवस्थामा छैन है पोखरा म तपाईँ त्यो ठाउँमा नै आउँछु जुन अहिले धेरैपल्ट उहाँले उठाउनु भयो युवाहरू विदेश गएका छन् हो युवाहरू विदेश गएका छन् अहिले म एउटा प्रश्न गर्छु युवाहरू नेपाल पनि आएका छन् यो रेमिटेन्सको अर्थतन्त्रको बारेमा नेपालबाट भारतमा रेमिटेन्स 10 स्थानमा जान्छ 10 1-2-3 विभिन्न ठाउँबाट भारतमा रेमिटेन्स आउँछ नि नेपालबाट 10 स्थानमा रेमिटेन्स जान्छ भन्दा यहाँ भारत नेपालमा काम गर्न आउने मान्छे पनि त हुँदा रहेछन् नि भारतबाट रोक्नुहोस् न त्यसबाट हामीले चित्त बुझाउन मिल्दैन है होइन मैले भने
तपाईँले यो जुन भारतीयहरूको जुन काम गर्न आउँछन् धान खेतदेखि लिएर प्लम्बिङ फिटिङ्स आदि इत्यादि यी चिजहरू एउटा पक्ष छ। त्यस कारण रेमिटेन्स अहिले ग्लोबलाइजेसनभित्रमा नेपालबाट पनि बाहिर गएको छ, बाहिरबाट नेपालबाट आएको छ। त्यहाँ मान्छेको इन्ट्रेस्ट र अवसरको कुरा ग्लोबली जान्छ र अहिले नेपालमा पनि रोजगारी भएको छ, यहाँ नेपालमा पनि मान्छेहरू छन्। हामीले त्यो मान्छेहरू फिर्ता गर्नुपर्छ र आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्छ भने हाम्रो सोच हो। त्यो गन्तव्य सबभन्दा पहिले पूर्वाधार विकास गर्नुपर्छ र कनेक्टिभिटीको विकास गर्नुपर्छ। कनेक्टिभिटीको टु वे कनेक्टिभिटीको विकास त विकासको बाधक आजको दिनमा भ्रष्टाचार छ र भ्रष्टाचारलाई रोक्नको लागि निवारण गर्नको लागि उहाँले भन्नुभयो पारदर्शी रूपमा काम भइरहेको छैन है पोखरेल अख्तियारले। अख्तियारले अहिले पनि वाइट बडीको न्यारो बडीको र उसको त फोर्जीको पनि मुद्दा छ, त्यो आउँछ र ललिता प्रकरणको त बाहिर आइसक्यो। पछिल्लो समयमा अडियो बाहिर आयो 70 करोडको गोकुल प्रसाद बास्कोटाको अडियोको बारेमा के म भन्दिनँ भने अडियोको बारेमा अदालतको मुद्दा गएको छ। प्रश्न उठेको छ है त्यहाँ तर्क आएको छ, उहाँले के भन्नुभएको छ भने यदि मेरै भोइस हो भने मैले नै डिल गरेको हो भने पनि के यसरी रेकर्ड गर्न मिल्थ्यो भनेर भन्नुभएको छ। भ्रष्टाचारका कुराहरू रेकर्ड गर्न मिल्छ कि मिल्दैन भन्ने आइसक्यो प्रश्न। के सार्वजनिक रूपमा म भ्रष्टाचार गर्छु म यति चाहियो भने कसले भन्छ? पूर्व संचार मन्त्रीले के भन्नुभयो म जान्दिनँ। त्यो मुद्दा अदालतमा छ र छानबिन अख्तियारमा नै उजुरी दिएको छ, त्यसमा छानबिन हुँदैछ, भोइस पनि छानबिन जोगाउने प्रयास भइरहेको छ भित्रभित्रै भित्रभित्रैको यो सबै कुरालाई संवैधानिक आयोग संवैधानिक निकायलाई चाहिँ यही ढङ्गले संख्या गरेर मुलुकलाई कमजोर बनाउने होइन इन्स्टिट्युसनल बन्धन बनाउने जुन काम भएको छ त्यसमा स्वतन्त्र काम गर्न दिनु पर्यो। काम गरेका छन् स्वतन्त्र काम नगरेको होइन। अब भन्नु के भन्नु भने जस्तो प्रधानमन्त्री जोगाइए भनेर भनियो नि प्रधानमन्त्री जोगाइए यस्तो हाम्रो कानुन उहाँले वकिल जस्तो मान्छेले हाम्रो कानुनमा फल्ट छ। अब कानुन बनाउँदा चाहिँ कम्तीमा नीतिगत निर्णय गर्ने प्रधानमन्त्रीहरू पनि कारवाहीको घेरा पुन गरी संशोधन गर्नु पर्यो भन्नुपर्छ। तर ऐनमै त्यो व्यवस्था छ, ऐनमा त्यो व्यवस्था हुँदाखेरि अनि त्यसपछि यसो भयो र जोगायो भने आशंका गरेर चाहिँ कम्तीमा त्यो अहिले भर्सा त्यति ठुलो भर्सा र अपराध भएको छ जग्गा प्रकृति जम्मै जग्गा अहिलेको सरकारले फिर्ता गर्छ। यो त्यो कामलाई जस नदिनको लागि चाहिँ अरू ठाउँलाई जोडेर चाहिँ कम्तीमा इन्स्टिच्युसनल बन्धन गर्ने तर प्रतिवेदनमा शारदा प्रसाद त्रिजालको प्रतिवेदन नाम जोडिएका मान्छेहरूले मुक्ति पाएका छन्, उन्मुक्ति पाएका छन्। कसले पाए? किन पाए? माधव कुमार नेपालको नाम आएन, डाक्टर बाबा भट्टराईको नाम आएन। त्यो ऐनमै व्यवस्था थियो, उहाँले बयान दिनुभएको छ, ऐनमा भएको व्यवस्था टेकेर नीतिगत भन्ने कुरा आएको छ। अब अहिले उठाउ मुद्दा सामाजिक सेवामा वकिलहरूले लाग्दाखेरि यो बेठिक छ, अब ती नीतिगत निर्णय गर्दा पनि कारवाही गर्नुपर्छ, ऐन संशोधनको पहल कत गरौँ त्यसको बारेमा मेरो छैन। अब कानुनको जानकार तपाईँ आफै हुनुहुन्छ। एउटा कुरा चाहिँ पटक पटक नेपालको संसदलाई, नेपालको संविधानलाई, नेपालको सिस्टमलाई सिक्किमसँग तुलना गरेर नेपाली जनतालाई अपमान गर्ने जुन पटक पटक आइरहेछ अभिव्यक्ति, यस्ता अभिव्यक्तिले त्यो के नेपालको स्वाभिमान बचाउन सक्दिनँ। हामी नेपालको सीमा हाम्रो प्रधानमन्त्री केपी ओलीले भनेकै शब्द भने म एक इन्च भूमि अर्को लिन्न आफूले छोड्दिनँ। त्यही ढङ्गले अहिले प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा यसलाई त सबै छ दलहरू सबै समर्थन गर्ने यो अभियानमा। अब नागरिक समाज बुद्धिजीवीहरू चाहिँ यसको विरुद्धमा लाग्ने अनि मुलुकलाई चाहिँ सिस्टमलाई कम्ती ऊ गर्ने खुसी के मान्नुपर्छ। हिजो पञ्चायतको बेलामा पञ्चायत राजाको विरोध गर्दाखेरि हामी जेल गयौँ जबरजस्ती बचाउने काम चाहिँ जुन अपराध गरेका छन् संलग्न गरेका छन् होइन यस्तै चिजले गर्दाखेरि समग्र सबैलाई असर असर गर्दैन भन्नुहोस् त प्रबन्धन गर्ने कुरा छ भने त्यो कडाइको साथ काम कारवाही गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीले राष्ट्रिय अनुसन्धान यो के अरे राजस्वको चिज जुन अनुसन्धान आफ्नो मात्रा रहेछ अहिले राजस्वलाई दुरुपयोग गर्ने हिजोदेखि दुरुपयोग गरे भने सबै मान्छे जेलमा छ। सरकारको जग्गाको विषयमा 53-6-8 फैसला मनै निवेदक भएर गरेको फैसलाको सारा लिएर मन्त्री परिषदका मान्छेलाई मुद्दा नलाउने भन्नुभयो। मैले रिट निवेदनमा के लेखेको छु भने यही फैसलामा पढ्दैछु, हाम्रो जस्तो बहुदलीय प्रजातान्त्रिक संवैधानिक व्यवस्थामा विभिन्न राजनीतिक दलले कुनै खास नीति वा राजनीतिक कार्यक्रम सहित सत्ताका लागि चुनावी प्रतिस्पर्धामा जनता समक्ष जानुपर्ने हुन्छ।
निर्वाचनको परिणामबाट सरकार बनाउने स्थिति पुगेपछि सो दलले सोही नीति वा कार्यक्रमलाई लागू गर्नुपर्ने नैतिक कर्तव्य हुन्छ। त्यस्तो नीति वा कार्यक्रम लागू गर्ने क्रममा मन्त्री परिषदबाट नीतिगत निर्णयहरू गर्नुपर्ने सहज सामान्य प्रक्रिया भएको र यस्तो नीतिगत निर्णयको औचित्य वा उपयुक्त सम्बन्धमा नेपाल अधिराज्यको संविधान 2047 अन्तर्गत सार्वभौम जनताद्वारा सिद्धान्त त सो दललाई बहुमत दिनुबाट नै मान्यता दिएको मान्नुपर्ने स्वाभाविक देखिन्छ। तसर्थ मन्त्री परिषदको नीतिगत निर्णयको औचित्य वा उपयुक्त सम्बन्धमा राजनीतिक दलले आलोचना वा टिका टुपिणी गरी जनताको विश्वासबाट सत्तामा रहेको दललाई सरकारबाट हटाउनु सिवाय अर्को उपाय छैन। यसको अर्थ के हो भने घोषणा पत्रमा लेखिएका कुरा जनताले अनुमोदन गरेर त्यो पार्टीलाई घोषणा पत्रमा लेखिएको कुरा कार्यान्वयन गर्ने क्रममा निर्णय हुन्छ भने चाहिँ नीतिगत निर्णय। एकछिनलाई मानौ, बालुवाटारको ललिता निवासको जग्गा उहाँहरूको नेकपाको घोषणा पत्रमा हामी पनि दुई चारआना किन्छौँ, नक्कली मै खडा गर्छौँ, हामी पनि जिन्दगीभरि बर्बाद भइसक्यौँ, प्रधानमन्त्री क्वार्टर ती छ, किन टाढा बस्ने, वरिपरि बस्छौँ, हामी जग्गा फिर्ता गर्छौँ भन्ने घोषणा पत्रमा लेखिएको छ भने जनताले अनुमोदन गरे नीतिगत हो। उहाँको घोषणा पत्रमा यो लेखिएको नलेखिएको हुँदाहुँदै यसरी सर्वोच्च अदालतको पाँचजनाको फुलबेन्चको फैसलाले व्याख्या गर्दा गर्दै उहाँले नीतिगतको सहारा लिएर यी मान्छेलाई किन जोगाउनुभयो? एउटाको फैसलाको कारणले मात्र होइन, कानुनी व्यवस्था नीतिगतको एउटा कुरा के भन्छु भने यो जग्गा प्रकरणमा हिजो कृष्ण प्रसाद भट्टरादेखि सुरुवात होइन, जग्गा प्रकरणमा पनि यस्तै भयो, अहिले 70 करोडको डिलमा पनि त्यो भइरहेको छ पोखरजी, एमालेको बहुमतको सरकार, अब अहिले 70 करोडको डिलमा पनि त्रिचाल आयोग बनाउनु भयो, त्यसपछि वर्तमान सरकारले बनाएको हो, फिर्ता गरेर चाहिँ यो तहमा यति ठुलो काम गरेको छ त्यसलाई देख्न नसक्ने यो कम्युनिस्ट पार्टीले गरेको निर्णयलाई अनदेख गर्ने र यसलाई बदनाम गर्नको लागि चाहिँ त्यो सबै ओझेलमा पार जस लिन नदिनको लागि प्रायोजनले प्रचार। मैले अर्को प्रश्नमै जोडेँ, अहिले अहिले जुन यो श्वेत पत्र जारी भयो नेपाल ट्रस्टको बारेमा, त्यसमा जनार्दन शर्माले प्रतिनिधि सभामा खुल्याम भन्नुभयो आफ्नो समूहको लागि जोगाउने अरूलाई चाहिँ कारवाही गर्ने अथवा बदनाम गराउने नियत हो कि भनेर स्वयं तपाईँहरूकै पार्टीका जिम्मेवार व्यक्तिले पनि त्यस कारणले गर्दा अघि हाम्रो प्रसङ्ग कहाँ हो भने गलत गर्नेलाई चाहिँ हेर्नुहोस् है कारवाही गर्न सक्नुपर्छ है, खुट्टा कमाउनु हुँदैन। पत्र भनेको जो व्यक्ति जो संस्था यो प्रक्रियामा इन्भल्भमेन्ट होइन, संसदमा बोल्नुभएको अब्जेक्सन गर्ने कुरा त मैले पनि त अब्जेक्सन गरेको छु, उहाँले पनि अब्जेक्सन गर्नुभएको छ, यो अब्जेक्सन एउटा परिपाटी हो, त्यसले अब्जेक्सनको बारे मैले के मात्रै भने श्वेत पत्र भनेको जस्ताको तस्तै कुनै कुरा नलुकाइकन लिउनु, लुकाइयो अरे, कसै कसैको नाम लुकाइयो अरे, जनार्दन शर्माले भन्नुभएको छ, लुकाएको भए त पार्लियामेन्टमा बोल्नुभएको छ, सार्वजनिक संसद हुनुहुन्छ, उहाँले यी मान्छेको लुकाएको पनि भन्नुपर्छ है, त्यो त मैले सुनिनँ, मैले पनि उहाँले भनेपछि त्यो उहाँको नेपाल ट्रस्टमा पनि त्यो खालको परिस्थिति आउने, बालुवाटार जग्गामा पनि त्यो परिस्थिति आउने, अहिले 70 करोडको डिलमा पनि एकदम जोगाउन लागिरहेको छ भन्ने एकपछि अर्को गर्ने यो नेकपा भनेको कस्तो हो भनेदेखि कोही मान्छे भ्रष्टाचारले कारवाही गयो भन्दाखेरि सडक बन्द गर्न जान्छन्, जुलिसले सदन आविष्कार गरेर हाम्रो त भर्सा कारण राजनाम दिएर चाहिँ पाखा पठाएको छ, अनि अख्तियारको उजुरी छ, अख्तियारले कारवाही गर्नु भनेर भनेको छ, सम्पत्ति आयोगलाई नि खोजेर छानबिन गर भनेर सबैले ओपन राखेको, अनुसन्धान नै भइरहेको छैन, अनुसन्धान हुनु पर्दैन, तपाईँ मैले गर्ने हो कि अख्तियारले गर्ने, किन गरिरहेको छैन त, होइन अख्तियार संवैधानिक प्रक्रिया पनि नेपाल सरकारको लिएको सचिव हो, यो मान्छेको छिमेकी झापाको भोटर कहाँ खडगरीको छिमेकी होस् कि आनन्द पोखरीको छिमेकी होस्, छिमेकी पनि हुन पाइन्छ, छिमेकी नै हो कृष्ण सिटोला, के अरे सिके प्रसाई झापाको छिमेकी नै हुनु उनी काङ्ग्रेस छन्, विश्व प्रताप शाह पनि छिमेकी नै हुनु काङ्ग्रेस, या त छिमेकी हुँदैमा एउटै पार्टीको हुन्छ एउटै विचार हुन्छ भन्ने कुरा हामी ध्यान दिँदैन। नवीन पौडेल नवीन घिमिरे भनेको मान्छेले अहिलेसम्म ऊ ब्युरोक्रासीमा सबभन्दा नन करप्ट एउटा असल मान्छेको रूपमा दुनियाँले चिन्छ, र त्यस कारण उनले सामान्यभन्दा सामान्य केसमा पनि कसैलाई छोडेको छैन, यो खालको जुन अभियान जुन ढङ्गले चलेको छ त्यसले उनी ठिक ट्र्याकमा छन्, म त अहिले पनि माग गर्छु नवीन घिमिरेसँग माग गर्छु जे जति नेकपासँग सम्बन्धित भएका मान्छे नि भ्रष्टाचार छन् कारवाही गर्नुहोस्, कारवाही गर्नुपर्छ, र नेकपाको ट्याग लाग्ने बित्तिकै छुट दिने छुट दिनु हुँदैन, त्यसले कोही मान्छेलाई चाहिँ आफूले गरेको भ्रष्टाचार लुकाउनु त्यहाँ पनि छ भनेर जुन देखाउने छ नि अमलो ठनाउने त्यो चाहिँ आफूले गरेको बदमासी लुकाउनुको लागि हो, त्यसले अहिले 2 वर्ष यता
जे खालका प्रचारहरू भएका छन् केपी ओली हो सत्य तथ्य बाहिर आउनु पर्दैन जो जो हो बाहिर आउने भन्दाखेरि श्वेत पत्र ल्याइयो किन यही सरकारले चाहिँ अहिले जुन नेकपाका माननीय पूर्व मन्त्रीले अब्जेक्सन गर्नुहुन्छ श्वेत पत्रमा हो त्यो त आफूलाई परेपछि मान्छेले बिरालो नि चिथर आउँछ आफूलाई परेपछि मान्छे चोखो लाग्छ त्यहाँका फसेको थाहा हुँदैन त्यसकारण मान्छे पीडा हुन्छ मारेको सेन्टिमेन्ट हो मानवीय सेन्टिमेन्टलाई तपाईँले मैले हटाउन पनि सक्दैनौँ त्यसकारण उहाँले पनि तर श्वेत पत्र जारी गरेको जस्ताको तस्तै जारी गर्ने हो जस्ताको तस्तै जारी गरेको छ र भयो उठो विषय पनि डेमोक्रेटिक सरकारले के गर्छ भनेदेखि रक्ष कमी भयो भने फेरि अर्कोपल्ट त्यसलाई चाहिँ सच्याएर लिएर जान्छ त्यसकारण हामीले टु वे कम्युनिकेसन यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था कम्युनिकेसन हो पक्षपात गर्नु हुँदैन भने तपाईँ लाइनमा हो म त्यही लाइनमा जो जोले भ्रष्टाचार गरेका छन् सबैलाई कारवाही हुनुपर्छ कानुनी कारवाही हुनुपर्छ दायराभित्र छ कारवाही गर्नुपर्छ यो मुलुकमा अनुसन्धान स्मुथली हुनुपर्छ प्रभावित गर्नु हुँदैन कारवाही गर्नुपर्छ र भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ अहिले भ्रष्टाचारको सन्दर्भमा पनि अहिले मुलुक हिजो 24/13 आएको छ यही सरकारले गरेको साथी हो यति कुरा त बुझ्नु त्यहाँनिर लेखिएको छ है फेरि लेखिएको छ पोलिटिकल करप्सन डरलाग्दो रूपमा पोलिटिकल इङ्गित गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो प्रतिवेदनमा यो प्रतिवेदनले जुन खालको चाहिँ अहिले एक वर्षको बाँकी छ अहिले एक वर्षको सम्म प्रतिवेदन ल्याएको छ 19 हो पछिल्लो 19 त एक वर्ष 20 बाँकी छ 19 ल्याएको छ भन्दाखेरि अङ्ककै हिसाबले 13 माथि नेपाल बढेको छ अहिले दुनियाँमा यसरी फड्क मारेर भ्रष्टाचारको विरुद्धमा कारवाही गरेर जुन खालको नीतिगत रूपमा ढङ्गले आएको छ त्यो नेपाल हो त्यो केपी ओलीको सरकारले गरेको उपलब्धि हो र तपाईँले भने जस्तै कि अहिले जनताले महसुस हुने गरी यो काम गर्छ सरकारले गर्छन् र गर्नुपर्छ गराउँछौँ वाह क्या गरे केपी ओली सरकारले निष्पक्ष छानबिन भयो भ्रष्टाचारीलाई चाहिँ कठघरामा पुगे है भन्ने काम गर्छ होइन जे काम गर्यो हेर्नुहोस् है दर्शकले हेरिरहेका छन् प्रश्न भन्नुहोस् तपाईँ दर्शकै अगाडि भनेको मैले तपाईँको अगाडि भनेको होइन मैले एउटा जाँदा जाँदा मैले के भन्छु समय सकेको तपाईँको राखेको छ यति भएर मुलुकको प्रधानमन्त्री केपी ओली भोलि दर्शकले महसुस चाहिँ गर्नुपर्छ है हुँदै हुनुहुन्छ र बुधबार किडनी ट्रान्सप्लान्ट हुँदैछ यो तपाईँको सूत्र बस मार्फत चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको किडनी ट्रान्सप्लान्ट सफल होस् र भोलि फर्केर नेपाली जनताको सेवामा सरकारको नेतृत्व गर्न सक्षम हुनुहोस् भन्ने शुभकामना दिन्छ अब उहाँले भन्नुभयो होइन अब एकदम महसुस हुने गरी काम हुन्छ कामको सुरुवात भइसक्यो अब त तपाईँलाई चित्त बुझ्यो होला नि गर्दैन भने मन्त्री गर्दैन मन्त्री गर्दैन भने सचिव गर्दैन भ्रष्टाचारको मुहाल प्रधानमन्त्री कहाँ छ त्यसमा भने प्रधानमन्त्रीको घरमा घर नुगालु राखेको मान्छे 70 करोडको डिल गर्छ उहाँलाई मानानी मुद्दा हालिसक्नु भयो उहाँले मानानी भयो अरे त होइन मानानी त उहाँले गर्नु प्रधानमन्त्री किन टेप होइन भन्नुभयो वाइट बडीको के अधिकारी रविन्द्र अधिकारीले चाहिँ भ्रष्टाचार गरेका छैन भन्नुभयो उहाँ नै सबभन्दा बढी उहाँले गाली बेजेटीको मुद्दा हालिसक्नु भएको छ कानुनी रूपमा व्याख्या गर्नुहोस् गाली बेजेटी मुद्दा हो कि नि हो अब गाली बेजी होइन अदालतले फैसला गर्नलाई आफ्नो घर दिएर जुन भाडा जुन थियो नि भाडा सरकारले तिर्नु पर्छ त्यो जोगाइदिनु भएको छ मन्त्री आफ्नो घरमा राखेर उहाँले काम चाहिँ अब के हो के हो भन्ने स्थिति आयो नि त 70 करोड बिल आयो छानबिन हुँदैछ छानबिनमा जान्छ त्यसको बारेमा छानबिन कहीँ यो केपी ओली अहिलेको सरकारले भ्रष्टाचारको मुहान छानबिन हुँदैन अपनिसको झण्डा ओढ दिनुहोस् जति भ्रष्टाचार गर्नु यो गलत हो हिजो राजाको झण्डा ओढेर चाहिँ भ्रष्टाचार मुक्त हुन्थे अहिले सबभन्दा बेसी भ्रष्टाचारले कारवाही सबभन्दा मान्छे जेलमा छन् सबै उद्योग व्यवसायहरू जुन भ्रष्टाचार गरेर राजस्व नतिर्नेहरू भ्याट छल्नेहरू कृत्य भ्याट बनाउनेहरू जेलमा छन् ती कृत्य भ्याट बनाउनेहरू झापाका थिए अहिले जेलमा छन् र बाहिरबाट चाहिँ कृत्य भ्याट बेचेर अनि विदेशी कम्पनीहरू लिएर विदेशी कम्पनीका मान्छेहरू जेलमा छन् र सुन तस्करहरू पनि जेलमा छन् र भ्रष्टाचारको त्यही कारणले गर्दाखेरि भ्रष्टाचार 124/13 जस्तो आएको छ अर्को वर्षको प्रतिवेदनमा यो भ्रष्टाचारको यसले हामी सहयमा झार्ने गरी काम गर्छौँ उहाँको घोषणा पत्रमा निर्वाचनमा लेखेको तपाईँलाई भन्ने हुन्छ नेकपाको झन्डा बोकेपछि सिद्धियो भन्ने हुन्छ अब म भन्दैछु उहाँको घोषणा पत्रमा हामीलाई जनताले भोट दिएर हामी सरकार बनायौँ भने अहिलेसम्म अकुत सम्पत्ति कमाउनेको आयोग बनाउँछौँ जफत गर्छौँ त्यो किन कारणले भएन एकछिनमा रो पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति जाँचबुझ गर्न तयार हुनुहुन्छ
यो सम्भव छैन कानुनी व्यवस्थाले भएछ नि हुन्छ र हिजो त्यति बेला भन्यो तर सरकारमा आइसकेपछि सम्पत्ति छानबिन गर्न सकिँदैन नेताहरूको गरिरहेको छ अकुश सम्पत्ति कारवाही गर्ने अख्तियार आयोग छ संवैधानिक निकायलाई कमजोर भयो सरकारको प्रमुख समीक्षा गर्न सकिन्छ नेताहरूको राजनीतिक नेता उच्च अदको पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्न मिल्छ मिल्दैन अहिले सम्पत्ति शुद्धिकरण मार्फत चाहिँ सबैको छानबिन भइरहेछ किन बढ्नेपछि हामीले सम्पत्ति दिएका छौँ अकुत सम्पत्तिको धेरै अब अहिले सम्पत्ति पनि कुनै पनि नेतालाई प्रधानमन्त्रीले सम्पत्ति नछान् भनेर अख्तियारमा मुद्दा दिनुहोस् अनि फाइल छ भने मलाई अनुरोध गर्नुभन्दा सम्पत्ति शुद्धिकरण मुद्दा हाल्नुहोस् सिबिआई कसरी फाइल मुद्दा हाल्नुहोस् तपाईँलाई जानकारी छ फाइल ती छ अहिले पनि अख्तियारमा कसरी भ्रष्टाचार भयो भने उहाँको 8,000 लडाका 16,000 बनाउनु होइन सुन्नुहोस् न अघि अघि प्रसङ्गमा जोड्यौँ नेताहरूको सम्पत्ति छानबिन गर्न सकिन्छ सकिँदैन राजनीतिक सहमतिमा राजनीतिक सहमतिमा नेताहरूको सम्पत्ति छानबिन गर्न सकिन्छ सकिँदैन साबिती हुनलाई मुद्दा लाग्छै लाग्दैन जनयुद्धबाट 17,000 मान्छे मारिए सबैले स्वीकार गरेको विषय हो हामीले 5,000 को जिम्मा त प्रचण्डले लिइसक्नुभयो होइन यो चाहिँ एउटा चाहिँ के एउटा मान्छे मार्ने चाहिँ त्यस्तो कल्पना हो भने भाड भैलोमा पनि नजाउँ हामी राजनीतिक आन्दोलनभित्र हामीले जुन शान्ति प्रक्रियाबाट चाहिँ दुन्दरत पक्षलाई यो ठाउँमा ल्याएर एउटा बाटोमा आएको छ ती सबै छिनोफाना गरेर सत्य निरूपण मेलमिला आयोग पनि भनेको छ ती मान्छे ती अनुसार जानुपर्छ बसार गरेका जे जति कुराहरू छ यही क्रान्ति र आन्दोलन हुँदाखेरि राम्रा पनि हुन्छन् भनेको राजतन्त्र ढाल्नको लागि जनताको शासन व्यवस्था लिनको लागि उनले झन्डा फेर्न सकेन त बहिनी अहिले एउटा पुष्पकमल दाहालले सशस्त्र सङ्घर्ष गरे जनयुद्ध गरे व्यक्ति हत्याको राजनीति गरे अहिले त्यो सबै छोडेर नेकपा एमालेको तत्कालीन महासचिव मदन कुमार भण्डारीले अगाडि सारेको जनताको बौद्ध जनवाद प्रतिस्पर्धात्मक सहितको बहुलवादी शासनबाट स्वीकार गरेर आएका छन् उनीहरूले त्यो हिजो गरेको उसलाई चाहिँ आलोचना ती बाटा छोडेर सचिएर आएका छन् अहिले हामीले अघि तपाईँले पनि स्टालिन लेनिन मार्क्स दुनियाँमा गरिबी छ गरिबीबाट मुक्त हुनुपर्छ त्यो सिद्धान्त गरिबीबाट मुक्त संयुक्त राष्ट्रले त्यही भनेको छ त्यो विदेशीको हुने अनि विश्वबाट चाहिँ सन् 2030 चाहिँ गरिब र भोक रोग मुक्त हुनुपर्छ भनेको छ त्यो दुनियाँले स्वीकार गरेको छ यी सबैलाई वैदेशिक भनेर आत्मतुष्टि नगरौँ त्यो नेताले चाहिँ अहिले मदन भण्डारीले अगाडि सारेको जनताको बौद्धली जनवाद मार्फत जनताको जनवादको संश्लेषणबाट अगाडि हामी आएका छौँ त्यस कारण हामी बौद्धली प्रतिस्पर्धा सहित आएकौँ हामी होम ग्रोन सिद्धान्तबाट विकास भएर ठिक छ म एउटा पोइन्टमा आउँदै थिएँ आखिर राजनीतिक सहमति भयो भने त पखेलले जे पनि हुन्छ नि त हुँदैन किन हुँदैन नेपालको संविधान खेल राजनीतिमा बनाइएन नेपाल तपाईँहरूले सरकारको अध्यक्ष बनाउनु भयो त्यही मैले भन्दैछु यति बेला आम नेपालीले जुन यो भ्रष्टाचारको कुराहरू गर्दैछन् सबै राजनीतिक दल बिचमा एउटा सहमति गरेर सबै नेताको सम्पत्ति छानबिन गर्न सकिँदैन डाक्टर बाबा भट्टराईले अस्ति बोल्नु भएको छ साझा पार्टीले भन्नु साझा पार्टीले घोषणा पत्रले हेर्छ यो सम्पत्ति गर्नलाई सबैको सहमति चाहिँदैन संवैधानिक आयोगहरू संवैधानिक इन्स्टिट्युसनहरूले काम गर्न सकेन भने आयोग बनाएर जान सकिन्छ त्यो खुलै छ अहिले त 2 वर्ष हामी पनि हेर्दैछौँ अहिले भइरहेको सम्भावना छैन त्यो भनिदिनु सम्भावना के सबै सहमतिमा हुन सक्छ सक्दैन आयोग बनाउने सामेल गर्नको लागि कुनै संवैधान सरकारले प्रस्ताव राखेर चाहिँ त्यहाँबाट बनाउन सकिन्छ कानुन पनि बनाउन सकिन्छ अहिले हामी चाहिँ वाइट बडीको त छानबिनको प्रक्रियाभित्र छ कहिले सकिन्छ त्यो त मैले तपाईँले 2014 ल्याएको जहाजको बारेमा अहिले कमिसन दिएँ भनेर चाहिँ उही व्यक्ति संस्था नै भनेको छ त्यो पनि छानबिनको छानबिनको विषय आउँछ कारवाहीको विषय आउँछ कलेको त खोज्ने अनि गर्नुपर्छ भनेपछि छानबिन गर्नलाई नेकपा तयार हुन सक्छ तयार हुन सक्छ कुनै आपत्ति छैन यो जुन किसिमको ड्रास्टिक चेन्ज आइरहेको छ केही नेताहरूको जुन रहन सहन जुन किसिमको देखिएको छ आम नागरिकले प्रश्न गरेको छ त्यही कुरा स्वीकार गरेर हाम्रो पार्टीले अब यो खालको व्यक्तिबाट अन्त्य अनुसार आचार संहिता पनि जारी गरेको छ
आचार त पहिले यही नेपालको नक्सा काट्दा आइहाल्यो नि, देशको नक्सा काट्नु भन्छ यो वायत कुरो नगर्छ, यो के काटे राष्ट्र काटे, यो राष्ट्र काटे सांकेतिक भाषा हो, राष्ट्र काट्यो भन्ने कुरा हो, आफ्नै फोटो बनाएर काट्छ नि केक, यो देश दुनियाँको फोटो पारियो त्यसरी केकको केकको राष्ट्रवाद बचाइराख्नको लागि अनि अहिले राष्ट्रियताको लागि अनि केपी उसमा किन किन बहस गर्ने हामीले 74 देखि हामी सरकारमा छौँ र हामीले क्रान्ति बनाएको सरकार हो र यसपछि हामीले कसरी काम गर्नेछौ, विगत भएका कमले कसरी सच्याउँछौ भने हामीलाई अब देशको पक्षमा सबैले काम गर्ने हो र उहाँले पनि भन्नुभयो नेकपा पनि यसमा तयार हुन सक्छ, नेताको सम्पत्ति अहिलेसम्मको उदाहरण छानबिन गर्नको लागि एउटा राष्ट्रिय सहमति हुन सक्छ है, यसमा यसमा सबैजना एक ठाउँमा आउनु पर्छ, उहाँहरू देश लुट्न आउनु भएको, यो देश सद्याउन आउनु भएको, उहाँको घोषणा पत्रमा लेखेका काम गर्नुहुन्न भने अरू त गफाडी बाहेक के हो, हामीसँग अझ 3 वर्ष बाँकी छ घोषणा पत्रमा गर्ने, कहिले म्याद राख्नुभयो, म्याद होइन म्याद होइन, भ्रष्टाचारमा म्याद लाग्छ, संसदमा ऐन विधेयक छ पेश छ, त्यसको अर्थ के हो भने संसदमा आएपछि पचो हो, संसदमा ऐन आउँछ छलफल गर्छ, भारतको सरकारले भोलि सदनले किन सार्वभौम सत्ता सदनले प्रेस काउन्सिल विधेयक पनि सच्याएर पास भएको छ, बहुत धेरै छलफल हुन्छ, हामी आफ्नो सरकारको नियत हुन्छ, होइन सरकारको नियतको बारेमा आलोचना गर्ने गरिरहन् हामी ठिक ढङ्गले अगाडि बढ्ने कुरा लागिरहन्छ, इन्स्टिच्युट बनाउँछौँ, संविधान रक्षा गर्छौँ, गणतन्त्र राष्ट्रवादी राष्ट्रवादी होइनन्, अहिले जुन प्रधानमन्त्रीले चाहिँ कम्तीमा यो अहिले इतिहास पहिलोचोटि भारत नेट के अरे नोट पठाएको छ, वार्तालाई आह्वान गरेको छ, त्यो सीमालाई एक पोइन्ट पनि छोडिँदैन, सार्वजनिक साबिक नक्सा प्रकाशन गरेको छ, योभन्दा राष्ट्रवादी योभन्दा राष्ट्रवादी सरकार के हुन्छ, हस् त यहाँ दुवैजनालाई सूत्रवासमा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद।